मेरो नाम ज्ञानबहादुर राई हो जन्मेको ठाउँ चाहिँ भोजपुर जिल्ला आन्तक गाविस साबिक वार्ड नम्बर 3 म पनि अपाङ्ग छु अब भाइबहिनीहरू पनि आफ्नो आफ्नो पेसा गर्दा गर्दै बहिनी यस्तो भयो छ उसको राम्रै थियो पढाइ पनि राम्रो थियो पढ्दै थियो उसले ऊ पनि सब वर्षीय पनि पास गरेको अनि जागिरको सिलसिलामा भौतारी पनि हिँड्यो अब त्यस्तै हो चाकरी गर्नेहरूको मात्रै ठाउँ मिल्छ अब त्यस्तै हुने रहेछ मैले सुधार केन्द्रमा लिएँ सुधार केन्द्रमा ल्याएपछि पनि राम्रो भइसकेको थियो मान्छे अनि त्यो औषधि खाँदै थियो खाँदा खाँदै फेरि औषधि खानु छोडेपछि फेरि उस्तै भयो हार्दिक भए पछि गाउँ हुँदै अलिकति हल्ला पनि भयो लु लु हुन्छ म सुधार्छु सम्झाउँछु भन्दा भन्दै अनि सुधार्नु खोज्दाखेरि अनि मैले गाली त गरेको थिइनँ खाना खानु नमान्ने बेलामा खानु खानु नमान्ने अनि खाना खानु आइज भन्दा पनि उतार उति गर्ने अनि एक दिन त ओ खाना दिएको थालमा खाना चाहिँ खाएछ कि खाएन कुनै पुरै थालमा दिशा गरिदिएछ त्यहाँदेखि ओ हिँडेको त्यहाँ गाउँमा यतातिर आयो गयो उपद्रो गर्दैछ भन्दै थियो एक्कासी जिल्ला प्रहरी कार्यालय धनकुटाबाट फोन भएछ भोजपुर जिल्लाको प्रहरी कार्यालयमा अनि त्यहाँबाट कोही मार्फत मेरो नम्बर पाउनुभएछ अनि त्यहाँदेखि ओ मलाई फोन आयो तुरुन्तै आज आउनु भनेर आउनु त जसो धनकुटामा है भएको चाहिँ बलात्कार भएछ त्यो केसमा चाहिँ एकजना मात्रै पक्रेको कात्तिक 14 गते घटना घटेछ अनि मैले मुद्दा चाहिँ कात्तिक 16 गतेको दिन दायर गरेको एउटा चाहिँ पक्रेको छ जेलमै छ एउटा चाहिँ तारिखमा अनि अरू दुईजना फरार छ हामी तिनैजना परिवार त्यहाँ बिहे थियो र ससुरालीमा बिहे खानु आयौँ तिनैजना परिवार भदैनीहरूको दुईजना भदैनीहरूको बिहे थियो त्यहाँ आयौँ 81 माघ मसन्ताको दिन त ऊ भान्जी पैदा भएछ भान्जी पैदा भएर फेरि त्यो ऊ साथी भन्छ साल झरेन रहेछ नझरेपछि ती छरछिमेकीहरूले साथ सहयोग गरेर हस्पिटल पुऱ्याइदिनु भएको छ त्यहाँदेखि पुऱ्याइदिएपछि जे होस् राम्रै भयो मेरो बहिनीको नै बहिनी पनि बाँचिरहेछ मेरो भान्जीको पनि भान्जी पनि राम्रै छ अहिलेसम्म अब हजुरहरूले सेवा गर्नुभएकोमा म धेरै धेरै धन्यवाद छु मेरो बहिनीको अनि अलिकति त राम्रो भयो जस्तो छ तर अझै राम्रो सुधार भइदियो देखिन्छ हुने थियो भन्न चाहन्छु ठिक भएपछि त लान्छु नि गरिखान्छ